दिनमा कतिवटा अन्डा खाँदा शरीरलाई फाइदा पुग्छ? नमस्कार, नेपाल टिभीमा तपाईँलाई स्वागत छ। नेपाल टिभीका जानकारीमूलक भिडियोहरू हेर्नका लागि नेपाल टिभीलाई सेयर अनि सब्सक्राइब गर्नुहोला। थुप्रै मानिसले तपाईँलाई अन्डा खानुका फाइदा र बेफाइदाबारे बताएका होलान्, तर के तपाईँलाई राम्रो स्वास्थ्यका लागि दिनमा कतिवटा अन्डा खानुपर्ने र यसलाई पकाउने सही तरिका के हो भन्ने बारे थाहा छ? चीनमा करिब 10 लाख मानिसमाथि गरिएको एक अनुसन्धान अनुसार दिनमा एउटा अन्डा खाँदा मुटु रोगको खतरालाई कम गर्न सकिन्छ। विशेषज्ञले राम्रो स्वास्थ्यका लागि अन्डा खाने सल्लाह दिन्छन्। सँगसँगै यो पनि जानकारी दिन्छन् कि धेरै अन्डा खाँदा स्वास्थ्यमा प्रतिकूल असर पर्छ। कति अन्डा खाने त? धेरैजसो डाक्टरले खानामा अन्डा समावेश गर्नुपर्ने सल्लाह दिन्छन्, किनभने अन्डामा अत्याधिक मात्रामा पोषक तत्त्व पाइन्छन्। यसमा भिटामिन ए, डी, बी र बी12का साथै लुटिन र जिएजेन्थिन जस्ता पौष्टिक तत्त्व पाइन्छन्। यी तत्त्व आँखाका लागि निकै फाइदाजनक हुन्छन्। ब्रिटेनका डाइटिसियन डाक्टर फ्रेङ्की फिलिप्सका अनुसार दिनमा एउटा वा दुईवटा अन्डा खान सकिन्छ। उनी भन्छिन्, धेरै अन्डा खाँदा केही डराउनु पर्दैन, तर कुनै पनि खानेकुरा अत्याधिक खाँदा अन्य खानेकुराबाट प्राप्त हुने पौष्टिक तत्त्वबाट वञ्चित हुन्छौँ भन्ने कुरा ध्यानमा राख्नुपर्छ। त्यसकारण डाइटिसियनले पौष्टिक तत्त्व खान सल्लाह दिन्छन्। अन्डा प्रोटिनको राम्रो स्रोत हो, तर हामीले याद गर्नुपर्ने कुरा के छ भने हामीले अन्य खानाबाट पहिले नै प्रोटिन पाइसकेका हुन्छौँ। आवश्यकताभन्दा 2 वा 3 गुणा बढी प्रोटिनले मृगौलामा असर पुर्याउँछ। अन्डामा जब कोलेस्ट्रोल भएको प्रमाण भेटियो, तब ब्रिटिस हार्ट फाउन्डेसनले सन् 2007 एक हप्तामा 3 अन्डा खाने सल्लाह दिएको थियो। नेसनल हेल्थ सर्भिसका अनुसार अन्डामा केही कोलेस्ट्रोल पाइए पनि त्यसको मात्रा हाम्रो रगतमा सेचुरेटेड फ्याटबाट आएको कोलेस्ट्रोल भन्दा कम हुन्छ। अर्को शब्दमा भन्नुपर्दा, अन्डाको कोलेस्ट्रोल ठुलो समस्या होइन, सेचुरेटेड फ्याटबाट बनेको कोलेस्ट्रोलले ठुलै समस्या निम्त्याउँछ। हार्ट युकेका अनुसार एक अन्डामा करिब 4.6 ग्राम अर्थात् 1 चम्चा फ्याट हुन्छ, तर यसको 1/4 भाग मात्र सेचुरेटेड हुन्छ। अर्थात् अन्डाले हाम्रो शरीरको कोलेस्ट्रोल स्तरमा धेरै असर पार्दैन। हो, यदि अन्डामा क्रिम वा बटर मिसाउँदा यो भिन्न कुरा भयो। ब्रिटेनकी पूर्व स्वास्थ्य मन्त्री एडविन कुरीले ब्रिटेनमा उत्पादन हुने धेरै जसो अन्डामा साल्मोनेला ब्याक्टेरिया हुने जानकारी दिइन्। यी ब्याक्टेरियालाई स्वास्थ्यका लागि निकै खतरनाक बताइएको छ। त्यसकारण उनको बयानले ब्रिटेनमा खैलाबैला मचायो। त्यसपछि एडविनाले आफ्नो पदबाट राजीनामा दिनु परेको थियो। यद्यपि त्यति बेला अन्डामा सेल्मोनेलाका केही समस्या पक्कै थिए। सन् 1910 अन्डाको उत्पादन गर्नेहरूले एक खोप कार्यक्रम सुरु गरेका थिए। त्यसको 30 वर्षपछि ब्रिटेनको अन्डा दुनिया सबैभन्दा सुरक्षित छन्। कम्तीमा पनि सेल्मोनेलाको मामलामा त पक्कै पनि। त्यहाँको बजारमा पाइने धेरै जसो अन्डामा अब लायन मार्क लगाइएको हुन्छ, जसको अर्थ अन्डा दिने कुखुरालाई साल्मोनेलाबाट बस्ने सुई दिइएको हुन्छ। गत वर्ष मात्रै लायन मार्क अन्डालाई गर्भवती महिला र बच्चाका लागि सुरक्षित घोषित गरिएको थियो। विशेषज्ञका अनुसार अब अन्डामा खतरनाक ब्याक्टेरियाको खतरा न्यून छ, त्यसकारण डराउनु पर्ने कुरा छैन। अन्डालाई कसरी पकाउने त? जहाँसम्म अन्डालाई पकाउने कुरा छ, यसलाई निकै साधारण तरिकाले पकाउनुपर्छ वा उसिनेर खानुपर्छ। धेरैजसो डाइटिसियनका अनुसार अन्डालाई तेलमा पकाउनु हुँदैन, किनभने यसो गर्दा यसमा फ्याट र कोलेस्ट्रोलको मात्रा बढ्ने गर्दछ। काँचो र हल्का रूपमा पकाएको अन्डा, जस्तै मायोनिज र आइसक्रिममा राखिन्छ, त्यो तरिका सही हुन्छ। तर पनि यदि तपाईँलाई फुड पोइजनिङको डर छ भने अन्डालाई राम्ररी पकाएर खान सक्नुहुन्छ। अन्डालाई कसरी भण्डारण गर्ने त? फुटेको अन्डा कहिले पनि नकिन्नुहोस्, किनभने यसमा धुलो वा ब्याक्टेरिया पस्ने सम्भावना हुन्छ। बीबीसी गुड फुडले दिएको सल्लाह अनुसार अन्डालाई फ्रिजमा छोपेर राख्नुपर्छ। अन्डालाई कहिले पनि फ्रिजको ढोकामा राख्नु हुँदैन, यसलाई चिसो बनाइराख्न फ्रिजको मेन बडीमा नै राख्नुपर्छ। काँचो अन्डाको सेतो भागलाई डब्बामा राखेर 3 हप्तासम्म फ्रिजमा स्टोर गरेर खान सकिन्छ।
जबकि त्यसको पहिलो भागलाई 3 दिनसम्म खान सकिन्छ। पहिलो भागलाई सुक्खा हुन नदिन त्यसमा थोरै पानी हाल्नुहोस् र प्रयोग गर्ने बेला उक्त पानी फ्याँकिदिनुहोस्। अन्डा फ्रेस छ छैन भनेर परीक्षण गर्ने तरिका बारे पनि धेरैलाई थाहा नहोला। चिसो पानी राखिएको एउटा कचौरा लिनुहोस् र त्यसमा अन्डा हाल्नुहोस्। यदि अन्डा डुब्यो भने त्यो फ्रेस हुन्छ र यदि डुबेन भने त्यो पुरानो हो। कुखुराले अन्डा पारेको 28 दिनसम्म त्यो खान मिल्छ। अन्डाको एलर्जी। कोहीलाई अन्डाको एलर्जी पनि हुन्छ। 5 वर्ष मुनिका बालबालिकालाई यस्तो समस्या देखा पर्छ। अन्डाको एलर्जीका केही लक्षण: मुख वरिपरि रातो हुनु र सुन्निनु, पेट दुख्नु, बान्ता हुनु। तर यस्ता रियाक्सन घातक हुँदैनन्, यद्यपि एलर्जी भएपछि डाक्टरको सल्लाह लिनुपर्छ। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक अनि शेयर गर्नुहोला र साथै नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।